जति बेला नेकपा एमालेको नेतृत्वले राष्ट्रको नेतृत्व गरेको छ त्यति बेला जनतामा आशा सञ्चारित भएको छ। विकास र निर्माणका कामहरूले तीव्रता पाएका छन्। जति बेला नेकपा एमाले कमजोर भएको छ, सत्ताबाट एमाले बाहिरिएको छ, त्यस्तो अवस्थामा नेपाल विकासका दृष्टिकोणले पछाडि परेको छ। युवाहरूमा निराशा छाउने गर्दछ, अर्थतन्त्र ओह्रालो लाग्ने गर्दछ। जनताले अस्वीकार गरेका, जनताले नपत्याएका दलहरू शासनको शीर्ष स्थानमा रहने कुरा के प्राकृतिक कुरा हो त? 275 सिट भएको संसदमा जम्मा 32 सिट भएको नेकपा माओवादी केन्द्र सत्तामा रहँदा चाहिँ त्यो प्राकृतिक हुने? जनताले रोजेका पार्टीहरू, देशको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेका पार्टीहरू, मुलुकको विकास र समृद्धिको आकांक्षाको नेतृत्व गर्ने पार्टीहरू सरकारको नेतृत्व गर्दाखेरि अप्राकृतिक भयो भन्ने कुरा एक प्रकारले भन्नुहुन्छ भने सत्ता गुमाउँदाको छटपटी बाहेक केही होइन भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। नेपाली जनताको जनमतलाई धेरै राजनीतिक दलहरूमा बाँड्ने जुन परम्परा छ, यो परम्परालाई अन्त्य गर्न चाहन्छौँ र नेपालमा ठुला राजनीतिक दलहरू नीतिगत नेतृत्वको सुनिश्चित गर्न चाहन्छौँ ताकि उनीहरूका माध्यमबाट मुलुकले विकास र समृद्धिको नयाँ युगको थालनी गर्न सकोस्। मुलुकलाई अगाडि बढाउने हो भने नेकपा एमालेको नीति राष्ट्रको नीति बन्ने सुनिश्चित आधार तयार गर्नुपर्दछ। त्यस अर्थमा मिसन 84 अब नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने अभियान बन्नुपर्दछ। जनताका बीचमा जाने समय आउँदछ, चुनावको समय आउँदछ। नेपाली काङ्ग्रेस पनि कसैको बैशाखी बिना एक्लै चुनावमा जानुपर्दछ। नेकपा एमाले पनि अरू कसैको बैशाखी बिना एक्लै चुनावमा जानेछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा ठुला पार्टीको सहारामा चुनाव जित्ने र ठुला पार्टीमाथि शासन गर्ने जुन प्रकारको परिस्थिति विगतमा रह्यो त्यो परिस्थिति अब हामी सधैँका लागि अन्त्य गर्न चाहन्छौँ। आज एक प्रकारले भन्ने भने जनताले विश्वास नगरेका दलहरूमा एक प्रकारको छटपटी सुरु भएको छ। कुनै पनि मुलुकको विकास र समृद्धिका सन्दर्भको कुरा गर्दाखेरि जबसम्म मुलुकमा नीतिगत नेतृत्वको सुनिश्चितता हुँदैन, बलिया राजनीतिक दलहरूको निर्माण हुन सक्दैन, राजनीतिक स्थायित्व कायम हुन सक्दैन, मुलुक विकास र समृद्धिको यात्रामा निर्वाध रूपमा अगाडि बढ्न सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले मनन गर्न सक्नुपर्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, आज एसियामा दुईवटा मुलुकहरू एक प्रकारले भन्यो भने विकास र समृद्धिको यात्रामा तीव्र गतिमा अगाडि बढेका छन् र विश्व शक्तिका रूपमा उदयमान अवस्थामा छन्। हाम्रा दुईटा छिमेकी मुलुकहरू चीन र भारत। त्यहाँको राजनीतिक परिस्थिति कस्तो छ म तपाईँहरूलाई सुनाउन चाहन्छु। चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ र चीनमा तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ सी जिनपिङले। राजनीतिक स्थायित्वको सुनिश्चितता छ। त्यस अर्थमा चीन विकासको प्रक्रियामा निरन्तर अगाडि बढिरहेको छ। विश्व आर्थिक केन्द्रका रूपमा चीनको उदय हुँदैछ। अर्कोतिर हाम्रो छिमेकी भारत, त्यहाँ कार्यकारी प्रधानमन्त्री हुने गर्दछ। नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। उहाँ लगातार तेस्रो कार्यकाल भारतीय प्रधानमन्त्रीका रूपमा नेतृत्व गर्दै हुनुहुन्छ। त्यस अर्थमा भारतको विकासले गति लिएको छ, समृद्धिको यात्रा अगाडि बढेको छ भन्ने कुरालाई तपाईँ हामी विश्वास गर्दछौँ, मान्दछौँ भने नेपाल बनाउने तपाईँ हाम्रो सपना कसरी पुरा हुन्छ भन्ने कुरा यसैबाट हामीले बुझ्न सक्नुपर्दछ, सिक्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अब हामीले सङ्कल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ। अब हामी नेपालमा जनमतलाई विभाजित गर्ने काम गर्ने छैनौँ।
नेपाली जनताको जनमतलाई धेरै राजनीतिक दलहरूमा बाँड्ने जुन परम्परा छ, यो परम्परालाई अन्त्य गर्न चाहन्छौँ र नेपालमा ठुला राजनीतिक दलहरू नीतिगत नेतृत्वको सुनिश्चितता गर्न चाहन्छौँ, ताकि उनीहरूका माध्यमबाट मुलुकले विकास र समृद्धिको नयाँ युगको थालनी गर्न सकोस्। त्यस अर्थमा हामीले प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदका माध्यमबाट भनेका छौँ, अब हामी नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि नेकपा एमाले पार्टीको नीति राष्ट्रको नीति बन्ने कुराको आधार तयार गर्न चाहन्छौँ। एमाले पार्टीको नीति एमालेको मात्रै नीति भयो भने समग्र देशको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन। मुलुकलाई अगाडि बढाउने हो भने नेकपा एमालेको नीति राष्ट्रको नीति बन्ने सुनिश्चित आधार तयार गर्नुपर्दछ। त्यस अर्थमा मिसन 84 अब नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने अभियान बन्नुपर्दछ र त्यो अभियानमा युवाहरू सारथीका रूपमा अगाडि बढ्नुपर्दछ। युवाहरूले त्यसको अगुवाई गर्नुपर्दछ, त्यसको नेतृत्व गर्नुपर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हामीले भन्दै आएका छौँ, राजनीति 3 पुस्ताको संयोजन हो। कुनै पनि पार्टी गतिशील ढङ्गले अगाडि बढ्न चाहन्छ भने त्यसले स्वाभाविक रूपमा 3 पुस्ताको संयोजन गर्न सक्नुपर्दछ। नयाँ पुस्तालाई राजनीतिसँग जोड्न सकिँदैन भने त्यो राजनीतिक दलको भविष्य लामो समयसम्म हुन सक्दैन। कुनै पनि राजनीतिक दलले आफ्नो भविष्यलाई सुनिश्चित गर्ने हो भने युवाहरूमाथि भरोसा गर्न सक्नुपर्दछ, युवाहरूलाई साथमा लिएर हिँड्न सक्नुपर्दछ। नेकपा एमाले युवाहरूमाथि भरोसा गर्दछ, युवाहरूको अगुवाईमा राष्ट्र निर्माणको नेतृत्व गर्न चाहन्छ। त्यस अर्थमा हामी भन्न चाहन्छौँ, अबको युग युवाहरूको युग हो। युवाहरूको साथमा नेकपा एमाले छ। नेकपा एमालेको नेतृत्वमा समृद्ध राष्ट्र नेपाल निर्माण गर्न चाहन्छौँ। समृद्ध राष्ट्र नेपालका माध्यमबाट हामी जनतालाई सुखी बनाउन चाहन्छौँ। हाम्रो पार्टीको ध्येय र उद्देश्य यही रहेको छ। म तपाईहरुलाई सुनाउन चाहन्छु, कुनै पनि देशको विकास र समृद्धिको कुरा गर्ने हो भने 3वटा मान्यताहरू अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ देश बनाउनका लागि। पहिलो मान्यता हो भिजनरी लिडरशिप, दूरदर्शी नेतृत्व। दोस्रो मान्यता हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो मान्यता हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। आज हाम्रो देशलाई चाहिएको चिज के हो त भन्दाखेरि यी 3वटा कुराहरूको संयोजन हो। जसले यी 3वटा कुराहरूको सुनिश्चितता गर्न सक्दछ त्यसले नै यो देश निर्माणको नेतृत्व गर्न सक्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। र म तपाईहरुका बीचमा भन्न चाहन्छु, नेपालका राजनीतिक दलहरूमध्ये सबैभन्दा भिजनरी लिडरका रूपमा, जनताका लागि स्वीकार्य नेताका रूपमा, सबभन्दा लोकप्रिय नेताका रूपमा, नेपाली समाजलाई इतिहासलाई बुझ्ने नेताका रूपमा, नेपालको विकास र समृद्धिको सपना देख्ने नेताका रूपमा हाम्रो अध्यक्ष केपी ओलीसँग तुलना गर्ने अरू कुनै नेता छ? छैन भने हामी उहाँको नेतृत्वमा राष्ट्र निर्माणको अगुवाई गर्न चाहन्छौँ। केपी ओलीको नेतृत्वमा हामी नेपाल राष्ट्रलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशातर्फ जान चाहन्छौँ। त्यो अभियानमा अब युवाहरू जुट्नु पर्दछ। आज केपी ओलीमाथि भइरहेको घेराबन्दी र आक्रमण नेपाली युवाहरूको भविष्य खोज्ने दुष्प्रयास हो भन्ने कुरालाई युवाहरूले मनन गर्नु पर्दछ। जसले देश निर्माणको नेतृत्व गर्न सक्दछ उसैमाथि प्रहारका निशानाहरू छन्। जसले मुलुकको राजनीतिक स्थायित्वको ग्यारेन्टी गर्न सक्दछ त्यसैमाथि प्रहारका निशानाहरू छन्। जसले बलियो राष्ट्रिय पार्टीको अगुवाई गरिरहेको छ त्यसैमाथि प्रहारका निशानाहरू छन्। अब हामीले भन्न सक्नुपर्दछ, राष्ट्र निर्माणको नेतृत्व गर्ने नायकलाई कमजोर पार्ने हरकत हामी केमार्थ सहन सक्दैनौँ। हाम्रा विरुद्धका साइबर हमलाहरू हामी सामना गर्नका लागि प्रतिबद्ध छौँ भन्ने कुराको उद्घोष अब राष्ट्रिय युवा सङ्घ नेपालले गर्नुपर्दछ। जसरी नेपालमा जति बेला सङ्कट आउने गर्दछ राष्ट्रिय युवा सङ्घ नेपाल त्यो सङ्कटको सामना गर्नका लागि
सबभन्दा पहिले अग्र मोर्चामा उभिनै गरेको छ। एउटा समय थियो शान्ति प्रक्रिया पछाडि सहर बजारमा वैशालका नामको एउटा आतंक सिर्जना गरियो। उद्योगी व्यवसायहरू बोल्न नसक्ने अवस्थामा पुगेका बेला, समाजमा अराजकता उत्पन्न भएका बेला जनताको सुरक्षाको ढाल बनेर खडा भएको थियो राष्ट्रिय युवा सङ्घ युथ फोर्सका नाममा, जसले त्यो आतंकलाई सधैँका लागि अन्त्य गर्ने काम गरेका थियो। आज फेरि त्यस्तै प्रकारको परिस्थितिको सामना गर्नका लागि युवा सङ्घ नेपाल फेरि अगाडि आउनुपर्ने छ। त्यो के हो त भन्दाखेरि देशका पक्षमा काम गर्ने नेताका विरुद्ध हमला गर्ने, यो मुलुकको राष्ट्र र राष्ट्रियता पक्षमा, स्वाधीनता र स्वाभिमानका पक्षमा चट्टान जस्तै उभिएको नेतामाथि प्रहार गरिकन यो राष्ट्रलाई कसैको कठपुतलीका रूपमा, खेलौनाका रूपमा नचाउन चाहनेहरूको मनोकांक्षा पुरा हुन नदिनका लागि स्वाभाविक रूपमा अब युवाहरू जाग्नु पर्दछ। यो देशको स्वाभिमान स्वाधीनताको रक्षाका लागि कमरेड केपी ओलीले जुन प्रकारको नेतृत्व गर्नुभएको छ, त्यो नेतृत्वमाथि प्रहार गर्ने जुन प्रकारको दुष्प्रयास आज नेपाली राजनीतिमा भइरहेको छ, त्यसलाई सामना गरेर मात्रै हामी नेपाल राष्ट्रको शिरलाई उचा बनाउन सक्दछौँ। त्यसलाई सामना गरेर मात्रै हामी विकास र समृद्धिको यात्रा अगाडि बढाउन सक्दछौँ। त्यस अर्थमा हामी अहिले भइरहेको साइबर हमलाका विरुद्धमा जुझारु ढङ्गले अगाडि बढ्न सक्नुपर्दछ। हाम्रा सकारात्मक सोच र मान्यताहरूलाई अब हामीले अगाडि बढाउने काम गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म हामी माथिको हमलाको प्रश्न छ, म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा विरुद्धमा हमला किन? के हामीले कुनै नराम्रो काम गरे हुनाले हमला भएको हो? केमा अर्थ होइन। हामीले यो मुलुकमा अस्थिरता सिर्जना गर्न खोज्ने, जातिका नाममा नेपाली समाजलाई विभाजित गर्न खोज्ने, पहाडमा एक जाति एक प्रदेश, सिङ्गो तराई जहाँ आदि जनसङ्ख्या छ त्यहाँ एक मधेस एक प्रदेश, नेपाल राष्ट्रलाई कमजोर बनाउन खोज्ने प्रवृत्तिका विरुद्धमा अरू कोही उभिन सकेनन्। उभिने पार्टी एमाले थियो, जसले भन्यो हिमाल पहाड तराई कोही छैन पराई। एकल जातीय पहिचानको कुरा नेपाली समाजमा केमा अर्थ स्वीकार्य हुन सक्दैन? यो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाज हो। यहाँ साझा पहिचान नेपाली राष्ट्रको विशेषता हो भनेर अडानका साथ प्रस्तुत हुने पार्टी नेकपा एमाले र त्यसको नेतृत्वकर्ता को थियो भन्दाखेरि कमरेड केपी ओली। आज एमाले माथिको प्रहार, केपी ओली माथिको प्रहार त्यो असफल एजेन्डाका हिमायतीहरूले गरिरहेको प्रहार हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतिर नेपालमा संविधान सभाबाट संविधान बनाउन नदिनका लागि अनेक खेलहरू भए। एउटा संविधान सभा असफल भयो, अर्को संविधान सभालाई असफल बनाउने प्रयत्न गरियो। नेपालका राजनीतिक दलहरू मिलेर संविधान बनाउने सङ्कल्प गर्दा संविधान जारी गर्न नदिनका लागि प्रपञ्च गरियो। कसैले आँट गरेका थिएन। केपी ओलीले भन्नुभयो संविधान सभाको काम संविधान बनाउने हो, संविधान नबनाएर त्यसले अरू केही काम गर्दैन, संविधानै बनाउने काम गर्दछ। कुनै समस्या छन् भने समाधान हामी आफैले गर्दछौँ, मित्रहरूले चिन्ता गर्नु पर्दैन भनेर भारतीय विदेश सचिव जयशङ्करलाई भनेर संविधान निर्माणको नेतृत्व गर्ने नेता को हो त भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हो भन्ने कुराको सच्चाइलाई आजको प्रहारसँग जोडेर बुझ्न सक्नु पर्दछ। प्रहार किन भइराखेको छ भन्ने कुराको सच्चाइलाई यस अर्थमा बुझ्न सकियो भने कसको रक्षा गर्नुपर्दछ भन्ने कुरा स्वतः हामीले बुझ्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले संविधान जारी गरेपछि यो मुलुकमा नाकाबन्दी लगाइयो। सरकारमा रहेका त्यति बेलाका दलका नेताहरूले नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न सकेनन्, सीमानाको अवरोध भन्न थाले। तर जब केपी ओली प्रधानमन्त्री हुनुभयो उहाँले भन्न थाल्नुभयो जहाँ धर्ना छ त्यहाँबाट सामान नआउने कुरा त बुझ्न सकिन्छ, जहाँ धर्ना नै छैन त्यहाँबाट सामान किन आउँदैन? त्यस अर्थमा यो नाकाबन्दी हो।
छिमेकीमाथि नाकाबन्दी लगाउने कुरा केमार्थ स्वीकार्य हुन सक्दैन भनेर दरो उडान लिएर पहिलो पटक हामीले भारतीय नाकाबन्दीलाई जनताको साथमा असफल बनाउने काम गरेका थियौँ। आज हामी माथिको प्रहार नाकाबन्दी असफल बनाउनुको कारणले पनि हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, विकास र समृद्धिका सन्दर्भको कुराकानी गर्ने हो भने कमरेड केपी ओलीले नेतृत्व गरेपछि यो मुलुकमा लगातार 3 वर्षसम्म नेपालको कुल गृहस्थ उत्पादनको वृद्धि दर 6% भन्दा माथि रह्यो र त्यो वृद्धि दर भनेको विश्वको 10औं स्थानको वृद्धि दर थियो। उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा केपी ओलीको नेतृत्वमा हामीले नेपाललाई विश्वको 10औं राष्ट्रमा पुर्याउन सफल भएका थियौँ। त्यही समयमा हामीले कोभिड-19 को महामारी बेहोर्नु पर्यो। त्यही समयमा नेकपा भित्रको अन्तर्कलहले सरकार गुमाउनु पर्यो र मुलुकको अर्थव्यवस्था हामीले छोडेपछि तहस-नहस भयो। तर जब फेरि केपी ओलीको नेतृत्वको सरकार बन्यो, अर्थतन्त्र सुधारको दिशामा फर्कन थालेको छ, राजस्व वृद्धि हुन थालेको छ, पुँजीगत खर्च बढ्न थालेको छ, फेरि उद्योगी व्यवसायहरूमा आशाका किरणहरू पलाउन थालेका छन्। यो मुलुकमा किन काम भएन भन्ने कुराको खोजी हुन थालेको छ, काम गर्ने वातावरण बन्न थालेको छ र आज कानुनमा रहेका झमेलाहरूलाई अन्त्य गर्नका लागि 5 वटा अध्यादेश जारी गरिकन मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्ने काम भएको छ। छोटो समयमा यस प्रकारका महत्त्वपूर्ण कामको नेतृत्व गर्न सक्ने सामर्थ्य नेपालका अरू कुनै नेतामा हुन सक्दछ? कतिले भन्दछन् अध्यादेशको बाटो भनेको असंवैधानिक बाटो रे। म तपाईहरुलाई सुनाउन चाहन्छु, संविधानले दिएको अधिकार असंवैधानिक भन्नेहरू विकासका विरोधी हुन्। अहिले ल्याइएको अध्यादेश कुनै स्वार्थका लागि ल्याइएको होइन। अहिले ल्याइएको अध्यादेश मुलुकको अर्थतन्त्रलाई सङ्कटबाट जोगाउनका लागि हो, मुलुकको राज्य प्रशासनलाई प्रभावकारी बनाउनका लागि हो, विकास र समृद्धिको आकांक्षालाई तीव्रता दिनका लागि हो। त्यस अर्थमा म तपाईहरुलाई भन्न चाहन्छु, अमेरिकामा राष्ट्रपतिले शपथ ग्रहण गर्ने बित्तिकै दर्जनौं कार्यकारी आदेशहरू जारी भए। त्यहाँ कुनै क्याबिनेटको पनि आवश्यकता परेन, एकजना राष्ट्रपतिले आदेश जारी गरे। तर नेपालमा जारी गरेको अध्यादेश राष्ट्रपतिबाट प्रमाणित गर्नुपर्दछ। त्यसरी जारी गरेका अध्यादेशहरू संसद खोलेको तत्काल दर्ता गर्नुपर्दछ, संसदमा छलफल हुने गर्दछ। त्यो संवैधानिक र कानुनी व्यवस्था छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा अध्यादेशको बाटो भनेको असंवैधानिक बाटो होइन। अध्यादेशको बाटो भनेको छिटो छरितो ढङ्गले जनतालाई सेवा प्रवाह गर्नका लागि अवलम्बन गरिएको बाटो हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा मुलुकमा कामका लागि वातावरण बनाउने सामर्थ्य बोकेको नेता केपी ओली माथिको प्रहार हामीलाई स्वीकार्य छैन, युवाहरूले भन्न सक्नुपर्दछ। र म तपाईहरुलाई भन्न चाहन्छु, एउटा समय थियो नेपालको राजनीतिमा राजनीतिक परिवर्तन प्रधान मुद्दा बन्ने गर्दथ्यो। हो, नेपालका राजनीतिक दलहरूले लामो समयसम्म राजनीतिक परिवर्तनको यात्रामा समय गुजारेका छन्। कहिले त जहानिया राणा शासनका विरुद्ध 104 वर्षसम्म जहानिया हुकुमी शासन नेपालमा चल्यो। 30 वर्षसम्म निरङ्कुश पञ्चायती व्यवस्थाले शासन गर्यो, राजनीतिक दलहरू प्रतिबन्धित भए। त्यस पछाडि 10 वर्षसम्म माओवादीको शस्त्र द्वन्द्वको आन्दोलन सुरु भयो, हिंसाको आन्दोलन सुरु भयो, जहाँ राजनीतिक दलहरूले निर्वाध ढङ्गले काम गर्न पाएनन्। त्यसपछि मुलुकमा शान्ति प्रक्रियाका नाममा, संविधान सभाका नाममा हामीले 10 वर्षको समय सङ्क्रमण कालका नाममा गुजारेका छौँ। यस हिसाबले भन्नुहुन्छ भने नेपालमा राजनीतिक दलहरूले खुलस्त हिसाबले काम गर्न पाएको समय कति हो भनेर भन्दाखेरि जम्मा 1 दशकको समय हो। आज 1 दशकको समय 6 दशक सङ्घर्षमा बिताएका पार्टीहरू
जम्मा 1 दशक उनीहरूले काम गर्न पाएका छन्। त्यो पनि राजनीतिक अस्थिरताको दुष्चक्रमा परेर पुराना पार्टी असफल भए। अब नयाँ खोज्नु पर्दछ। कस्तो नयाँ खोज्नु पर्दछ? नयाँ खोज्नेहरूले नारा लगाए, जान्नेलाई छान्नु पर्दछ। नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नु पर्दछ। तर कस्ता रहेछन् त नेता भन्दाखेरि सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्। नेपालको कानुन के छ भन्ने कुरा त जान्नु पर्यो नि जान्नेलाई छान्नेहरूले, परेन। र कुनै पनि संस्थाबाट ल्याएको रकम फिर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा त्यो रकमको सदुपयोग गर्नुपर्दछ भन्ने कुरा त जान्नु पर्यो नि। जहाँबाट पनि ल्याएको छ, मन परी खर्च गरेको छ, संस्था डुबाएको छ, नारा लगाएको छ, जान्नेलाई छान्ने र त्यसका पछाडि युवाहरूलाई भ्रममा पार्ने। अब युवाहरू भ्रमित हुनेवाला छैनन्। जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको थियो भन्ने कुरा अब युवाहरूले बुझिसकेका छन्। म तपाईँलाई भन्न चाहन्छु, हामीले हाम्रो मुलुकका समस्याहरू समाधान गर्नका लागि अनुभव नभएका, एक प्रकारले भन्ने भने राजनीति विज्ञानसँग बेखबर भएका, सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका भरमा राजनीतिको मैदानमा सफल भइन्छ भन्ने हुँदैन। राजनीति आफैमा एउटा विज्ञान हो। त्यसको आफ्नै समर्पणको एउटा विज्ञान हुने गर्दछ। त्याग र तपस्याको आफ्नै परिवेश हुने गर्दछ। राजनीति गर्ने हो भने सङ्घर्ष गर्न सक्नुपर्दछ, धैर्यता राख्न सक्नुपर्दछ। आफ्नोलाई लागेका कुराहरू मात्रै गरेर राजनीतिमा अगाडि बढ्न सकिँदैन। जनतालाई बुझ्न सक्नुपर्दछ, जनताको मनोविज्ञानलाई पढ्न सक्नुपर्दछ। त्यस पछाडि मात्रै राजनीतिमा सफल भइन्छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, दुनियाँका विकसित बनिएका देशहरू, अमेरिकामा सयौं वर्षदेखि तिनै पुराना पार्टीहरूले अमेरिकी लोकतन्त्रको नेतृत्व गरिराखेका छन्। कहिले राष्ट्रपतिमा रिपब्लिकनहरूले जित्दछन्, कहिले डेमोक्रेटहरूले जित्दछन्। अमेरिकामा राजनीतिक दलहरू खोल्न नपाइने कानुन होइन। कम्युनिस्टहरूलाई चाहिँ उनीहरू प्रतिबन्ध लगाउँछन्। हाम्रो जस्तो सबै विचारहरूलाई खुला राख्ने समाज अमेरिकी समाज होइन। यद्यपि अमेरिकाहरू लोकतन्त्रको दुहाई दिने गर्दछन्, तर त्यहाँ कम्युनिस्ट विचार प्रतिबन्धित छ। यो कुरा हामीले बुझ्न सक्नुपर्दछ। हामी त जनताको बहुदलीय जनवादको मान्यताका आधारमा प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिमा विश्वास गर्दछौँ। नेकपा एमाले सबभन्दा ज्यादा लोकतान्त्रिक पार्टी हो भन्ने कुरालाई बुझ्नु पर्दछ। सबै प्रकारका विचारसँग प्रतिस्पर्धा गर्ने मान्यता राख्दछ नेकपा एमाले। प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने मान्यता नेकपा एमालेको मान्यता। र म तपाईँलाई भन्न चाहन्छु, तर त्यो मान्यता स्वाभाविक रूपमा राष्ट्रको नेतृत्व गर्नका लागि, नीतिगत नेतृत्व गर्नका लागि बलियो राष्ट्रिय शक्ति निर्माण गर्यो भने मात्रै नीतिगत नेतृत्व हासिल हुन सक्दछ भन्ने कुरालाई बुझ्नु पर्दछ। सयौं फुलहरू फुल्न दिनुपर्छ भन्नुको अर्थ सयौं पार्टीहरू खोलेर चाहिँ सत्ताको राजनीतिमा लुछाचुडी गर्नुपर्दछ भने होइन। एउटै पार्टीभित्र सयौं प्रतिभाहरूलाई समेट्न सक्ने मान्यताको कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। सयौं फुलहरू फुल्नु पर्दछ भन्नुको अर्थ यो नेकपा एमालेको फुलबारीमा सयौं फुलहरू फुल्ने संस्कार गरेका थियौँ। 74 सालमा दुईवटा ठुला आन्दोलनलाई जोडेर एउटै बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने जनताले साथ पनि दिए। तर पुष्पकमल दाहाल प्रचण्ड त्यसका लागि तयार रहेनछन्। वास्तवमा भन्ने भने हामीले नेकपा त बनायौँ, तर एउटै पार्टी बनाउनै सकेनौँ। नेकपा एमालेको आफ्नो गौरवपूर्ण परम्परा र आन्दोलनलाई विभाजित गरिकन त्यसमाथि
एक प्रकारले दाउपेचपूर्ण तरिकाद्वारा, एक प्रकारले माओवादीको मान्यता, युद्धकालको मान्यता, एकलाई दुईमा विभाजन गर भन्ने मान्यता, त्यही मान्यताको प्रयोग गरियो नेकपामा। एमाले भित्र विभाजन ल्याएर एमालेको लोकप्रिय आन्दोलनको नेतृत्व कब्जा गर्ने प्रचण्डको महत्त्वाकांक्षाका कारणले जनताले दिएको जनादेश खण्डित भयो। नेकपा एमालेलाई अध्यादेश ल्याएर विभाजित गर्ने काम गरियो। र आज के भन्ने गरिन्छ त भन्दाखेरि केपी ओलीले कतै अध्यादेश ल्याएर पार्टीहरूलाई विभाजित गर्ने त होइनन्। कसले चिन्ता प्रकट गर्दैछन् जसले एमालेलाई विभाजित गर्नका लागि अध्यादेश ल्याएका थिए। हामीले भनेका छौँ हामी लुकेर अध्यादेश ल्याउनेवाला छैनौँ। हामी हाकाहाकी खुलेआम रूपमा दल विभाजन गर्ने लोकतान्त्रिक मान्यतालाई संसदबाट स्थापित गर्न चाहन्छौँ। पार्टीको रक्षा गर्ने कुरा पार्टीको नीतिले गर्दछ, पार्टीको सिद्धान्तले गर्दछ, पार्टीको भविष्यले गर्दछ। भविष्य नभएका पार्टीहरू कानुनले जोगाएर जोगिनेवाला छैनन्। अहिले त संसद पद जाला भनेर पार्टी जोगाउन सकिएला, चुनावको घोषणा भयो भने कोही पार्टीमा बस्नेवाला छैन। चाहे त्यो एकीकृत समाजवादीको कुरा गर्नुहोस्, चाहे माओवादी पार्टीको कुरा गर्नुहोस्। आज माओवादी पार्टीबाट, समाजवादी पार्टीबाट अनेक साथीहरूले भनिराखेका छन् हाम्रो सुरक्षा एमालेले गर्न सक्छ कि सक्दैन। हामीले भन्ने गरेका छौँ अब हामी नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्दछौँ। हिजो नेताका टाउका जोडेर पार्टी एकता गर्न खोज्यौँ, असफल भयो। अब हामी नेताका टाउका जोडेर एकता गर्ने पक्षमा छैनौँ। अब हामी कार्यकर्ताका मनहरू जोडेर नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहन्छौँ। त्यो बाटोमा नेकपा एमाले अगाडि बढ्न खोज्दैछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र म युवा साथीहरूलाई भन्न चाहन्छु, अरू सानातिना पार्टीमा अल्मलिएका युवाहरूलाई अब तपाईँहरूले आह्वान गर्नुपर्दछ। बलियो युवा आन्दोलन राष्ट्रिय युवा सङ्घ नेपालमा जोडिनका लागि। जबसम्म युवाहरूको बलियो सङ्गठन बन्न सक्दैन, देशको भविष्य सुनिश्चित गर्न सकिँदैन। देशको भविष्यलाई सुनिश्चित गर्ने हो भने युवाहरू जुर्मुराउनु पर्दछ, युवाहरू सङ्गठित हुनुपर्दछ, युवाहरूले भविष्यको यात्राका लागि आफ्नो योजना अगाडि सार्नु पर्दछ। र म तपाईँलाई भन्न चाहन्छु, हिजोको पुस्ताले राजनीतिक परिवर्तनमा योगदान गर्यो, अबको युवा पुस्ताले विकास र समृद्धिको यात्रामा नेतृत्वकारी भूमिका खेल्नु पर्दछ। आजभोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाएर युवाहरू विदेशका दृश्य देखाएर भन्दै गरिन्छ नेपालमा त सम्भावनै छैन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, जहाँ चुनौती हुन्छ काम गर्नेका लागि त्यही अवसर हुन्छ, जहाँ सङ्कट हुन्छ त्यहाँ सम्भावना हुन्छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, केही गरौँ भन्ने युवाहरूका लागि नेपालभित्रै सम्भावना छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। हो, त्यो सम्भावनालाई प्रयोग गर्न सक्ने सामर्थ्य अब हामीले आफूभित्र पैदा गर्नुपर्दछ, आफूभित्र विकसित गर्न सक्नुपर्दछ। हरेक देश बनाएको त्यहीका नागरिकहरूले, अरू कसैले होइन। अमेरिका बनेको अमेरिकी नागरिकहरूले हो। आज चीन र भारत बन्दैछन्, चीन र भारतका नागरिकहरूले बनाएको हो चीन र भारत। नेपाल बनाउने हामी नेपालीले हो, अरू कसैले नेपाल बनाइदिने होइन। हामी नेपालका युवाहरू नेपालमा सम्भावना छैन भनेर बाहिर जान थाल्यौँ भने यो देश बनाइदिन्छ कसले? त्यस अर्थमा हामीले भन्नुपर्दछ, चुनौती छ, सामना गर्दछौँ, सम्भावना खोज्दछौँ। नेपाल हामी आफै बनाउँछौँ, म बनाउँछु मेरो नेपाल भन्ने मान्यता र भावनाका आधारमा अब युवाहरू जाग्नु पर्दछ, युवाहरू सङ्गठित हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि हामी मिसन 84 बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माणको एउटा सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। हामीले हाम्रो पार्टीको वार्षिक कार्ययोजनाभित्र युवाहरूको शिखर सम्मेलनको आयोजनाको कुरा गरिराखेका छौँ। म युवा साथीहरूलाई भन्न चाहन्छु,
समाजमा हरेक विशेषता भएका युवाहरूलाई तपाईहरु जोड्नुहोस्। स्वाभाविक रूपमा देशमा केही गर्न चाहन्छु भन्ने युवाहरूलाई अब प्रेरणा दिनुपर्दछ। पार्टी त्यो अभियानमा जुट्न चाहन्छ, सरकार त्यो अभियानमा जुट्न चाहन्छ। सरकारले स्टार्टअपको परियोजना अगाडि बढाउन खोजिरहेको छ र म तपाईहरुलाई भन्न चाहन्छु, विगतको बजेट अर्कै सरकारले ल्याएको थियो, त्यस अर्थमा हामीले भने जस्तो स्टार्टअपमा पर्याप्त पुँजी परिचालन गर्न सकेका छैनौँ। म तपाईहरुलाई भन्न चाहन्छु, आउने बजेटमा केही गर्न चाहने युवाहरूका लागि, स्टार्टअपका माध्यमबाट नयाँ काम गर्न चाहने युवाहरूका लागि अवसरको ढोका खोलिनेछ। त्यो कामको नेतृत्व अरू कसैले होइन, नेकपा एमालेको नेतृत्वको सरकारले गर्नेछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र त्यो अभियानको नेतृत्व गर्नका लागि केही गरौँ भन्ने युवाहरूको शिखर सम्मेलनको आयोजना अब नेकपा एमालेको नेतृत्वमा, नेकपा एमालेको अगुवाईमा हुनेछ भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यो हिसाबले हामीले अब राष्ट्र निर्माणको यात्राको अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। त्यो काम हामी आफैले गर्न सक्दछौँ। त्यो विश्वासका साथ अब हामी काममा जुट्नुपर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हो समाजलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि हाम्रो मनोविज्ञानमा बदलाव जरुरी छ। केही हुँदैन, बर्बाद भयो भन्ने मानसिकताका आधारमा समाज अगाडि बढ्न सक्दैन। हरेक समाज अगाडि बढ्ने हो भने आशा जगाउनै पर्दछ। हाम्रो पार्टी अध्यक्ष नेपाली समाजमा आशाको संवाहक हो। हाम्रो पार्टी नेपाली समाजमा आशाको संवाहक हो। हामीले सपना देखेका छौँ, सपना देखाएका छौँ। एउटा समय थियो हाम्रो पार्टी अध्यक्षले सपनाका कुराहरू गर्दा मान्छेले मजाकको विषय बनाए। रेलको कुरा गर्दा कागजका रेल बनाए, सुरुङको कुरा गर्दा मजाकको विषय बनाए, पाइपलाइनको कुरा गर्दा मजाकको विषय बनाए। तर आज तिनै कुराहरू सपनाबाट व्यवहारमा बदलिँदैछन्। म तपाईहरुलाई भन्न चाहन्छु, हिजो मात्रै सिद्धबाबाको सुरुङको ब्रेकथ्रो भयो छ, त्योभन्दा पहिले थानकोटको सुरुङको ब्रेकथ्रो भइसकेको छ। काठमाडौँ निजगढ फास्ट ट्र्याकमा 3वटा सुरुङ बनिसकेका छन्। लामा सुरुङ 2 किलोमिटर 3 किलोमिटरसम्मका सुरुङहरू निर्माण भइसकेका छन्। अरू 2वटा सुरुङ बन्ने प्रक्रियामा छन्। अहिले नै नेपालमा 7वटा सुरुङ मार्गहरू सरकारको अगुवाईमा नेतृत्वमा बनिराखेका छन्। जसले हिजो सुरुङ मार्गलाई उडाउने गर्दथे, अब तिनीहरू सुरुङको बाटोबाट यात्रा गर्न पाउनेछन्। आलोचना गर्नेहरूलाई अवसरबाट हामी वञ्चित गर्नेवाला छैनौँ। जसले कागजको रेल बनाउँदै थिए उनीहरू जाउन् जनकपुरमा रेल चढ्नका लागि। रेल तयार छ। अब जनकपुरमा मात्रै होइन, देशका अरू भागमा पनि रेल चल्नु पर्दछ। नेपालको तराई क्षेत्रमा एसियन रेलवे नेटवर्क निर्माणको परिकल्पना सरकारले गरेको छ। पूर्वी एसियालाई पश्चिम एसियासँग जोड्ने रेल मार्गका रूपमा हाम्रो तराई क्षेत्रलाई प्रयोग गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अध्ययन भएको र प्रक्रिया सुरु भएको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। चिनिया रेल सी जिनपिङ आएर भन्नुहुन्छ, समृद्ध नेपाल सुखी नेपालीको नेपाली जनताको आकांक्षाको साथमा हामी छौँ। हामी चिनिया रेललाई काठमाडौँ ल्याउन चाहन्छौँ, नेपाल ल्याउन चाहन्छौँ। अब मजाको विषय भयो त। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएर भन्दै गर्नुहुन्छ, समृद्ध नेपाल सुखी नेपालीको नेपाली जनताको आकांक्षामा भारत सरकार साथमा छ। अब हामी भारतीय रेललाई काठमाडौँ ल्याउन चाहन्छौँ। रेलको विरोध गर्नेहरूले अब के गर्दछन्? सी जिनपिङ र नरेन्द्र मोदीको पनि विरोध गर्दछन्। कति हालाकाँचा रहेछन् नेपालका नेकपा एमाले भन्दा बाहिरका राजनीतिज्ञहरू जसले आफूलाई विकल्प ठान्ने गर्दछन्। उनीहरूको मानसिकता कति कमजोर रहेछ भन्ने कुरा त रेल सपनाले देखाउँछ। हामी नै हौँ जसले नेपालको पानीमा नेपाली जनताको पहिलो हक लाग्दछ भन्ने मान्यताका आधारमा पैरवी गर्यौं।
नदी पथान्तर योजना अगाडि बढायौँ। भेरीको पानीलाई बबरीमा डाइभर्सन गर्ने योजना अगाडि सार्यौँ। सुनकोसीको पानी मरिनमा डाइभर्सन गर्ने काम सुरु भएको छ। सुरुङ खन्ने काम सम्पन्न भइसकेको छ। अब सडक मात्रै होइन, पानी पनि सुरुङबाट किसानका खेतमा जाने समय सुरु भएको छ। कसको नेतृत्वमा? नेकपा एमालेको सरकारको नेतृत्वमा। सपना नदेखिकन नेपाल बन्दैन, यो चिजलाई हामीले बुझ्न सक्नुपर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको सरकार बन्नुभन्दा पहिले रातिको समयमा उडान हुने एयरपोर्ट भनेको एउटा मात्रै थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। आज नेपालका 10वटा एयरपोर्टहरूमा रात्रिकालीन उडान अवतरण हुने कुराको सुनिश्चितता भएको छ। नेपालका सबै पहाडी जिल्लाका एयरपोर्टहरूका धावन मार्गहरू त्यही छोटो समयमा कालो पत्रे गरिएका छन्। नेपाल बनेन भन्नेहरूले तिनै एयरपोर्टमा यात्रा गरेर आफ्ना फेसबुकका स्ट्याटसहरू हाल्ने गर्दछन्, तर तिनै एयरपोर्टबाट उनीहरू यात्रा गर्ने गर्दछन्। सत्य स्वीकार गर्न उनीहरूलाई बडा गाह्रो भएको छ, किनकि उनीहरूलाई एउटा मिसन अन्तर्गत नेकपा एमालेको विरोध गर्नु छ। देश बनाउने मिसन होइन। देश बनेन भने नाममा देशलाई बिगार्ने अस्थिरतामा लिएर जाने जुन प्रकारको मिसन चलेको छ, अब त्यो मिसन चल्नेवाला छैन, चल्न दिने छैन भनेर हामीले भन्नुपर्दछ। त्यो अभियानमा अब हामी जुट्नु पर्दछ। बनाउनेलाई बनाउन दिनुपर्दछ। बनाउनेको साथमा अब जनता उभिनु पर्दछ भनेर चाहिँ हामीले उद्घोष गर्नुपर्दछ। त्यो अभियानको नेतृत्व अब हामीले गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामी मिसन 84 भनिराखेका छौँ, निर्णायक राष्ट्रिय शक्ति निर्माणको कुरा गरिराखेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अब युवा पुस्ताहरूका बिचमा जुन प्रकारको मूलधारको राजनीतिप्रति अनास्था र अविश्वास सिर्जना गर्ने प्रयत्न गरिएको छ, त्यसलाई अन्त्य गर्नका लागि तपाईँहरू अब युवाहरूका बिचमा जानुपर्दछ, भन्नुपर्दछ। अमेरिकी समाजमा पुरानै पार्टीभित्र नीतिको विकल्प खोज्न सकिन्छ, नेतृत्वको विकल्प खोज्न सकिन्छ, जबकि त्यहाँका पार्टीहरूको इतिहास नेपालको भन्दा धेरै पुरानो छ। संसदीय प्रजातन्त्रको जननी भनिने बेलायतमा सयौं वर्षदेखि तिनै पार्टीहरू राजनीतिमा छन्। त्यहाँको विकास र समृद्धिको नेतृत्व तिनीहरूले गरेका छन्। त्यहाँ नयाँ चाहिएको छैन। विश्वको शक्ति केन्द्र बन्ने अमेरिकामा नयाँ चाहिएन। विश्वको सबभन्दा ठुलो लोकतन्त्र बन्ने भारतमा नयाँ पार्टी चाहिएन। तीव्रतम आर्थिक विकासको नेतृत्व गर्ने चीनमा नयाँ पार्टी चाहिएन। नेपालमा विकास र समृद्धिका लागि पुराना भएन, नयाँ चाहियो भनेर गीत गाउनेहरूले के साँच्चै नेपालको विकास र समृद्धिको चिन्ता गरेको हो? होइन। नेपाललाई अस्थिरताको बफर जोन बनाउन खोजेको हो। दक्षिण एसियामा अशान्ति मचाएर एसियाको विकास र समृद्धिलाई रोक्न खोजेको हो। पुँजीवादी साम्राज्यवादीहरूको स्वार्थको सेवा गर्न खोजेको हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा आज नेपालमा जुन प्रकारको निराशाका खेतीहरू भइरहेका छन्, त्यो खेती भनेको भूराजनीतिक द्वन्द्वको चपेटामा नेपाललाई पारिकन नेपाललाई अस्थिरताको शिकार बनाएर विदेशी शक्तिका सामु शासकहरूलाई झुक्ने परिस्थिति र बाध्यता सिर्जना गर्न खोज्नेहरूको परिणाम हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा नेपाल बनाउनका लागि राज्य बलियो हुनुपर्दछ। बलियो राज्यले मात्रै जनतालाई सुख र समृद्धिको नेतृत्व गर्न सक्दछ, कमजोर राज्यले सक्दैन। बलियो राज्य निर्माण गर्नका लागि बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। अब युवाहरूको सपना त्यो दिशातर्फ केन्द्रित हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज युवा सङ्घ नेपालले समाजमा केही गरौँ भनेर चाहिँ भूमिका खेलेका, सफलता प्राप्त गरेका 3 जना युवाहरूलाई सम्मान गरेर अब युवाहरूको बाटो, अबको भविष्यको दिशा के हो भन्ने कुराको राम्रो सन्देश दिएको छ भन्ने कुरा म राख्न चाहन्छु। सम्मानित 3 जना युवाहरूलाई म हृदयदेखि नै बधाई भन्न चाहन्छु। पारसीले क्रिकेटको व्यवस्थापनका क्षेत्रमा जे गरेर देखाउनु भयो, एनपिएलको सफलता, एक प्रकारले भने नेपाल जस्तो मुलुकमा एनपिएलको जुन प्रकारको सफलता क्रिकेटका क्षेत्रमा प्राप्त भयो, त्यसले के देखाउँछ भने भविष्यको खेल क्षेत्रका लागि नेपाल अत्यन्त उर्वरक क्षेत्र हो भन्ने कुरा देखाएको छ। खाँचो
कुशल व्यवस्थापनको हो भन्ने कुरालाई उहाँले प्रमाणित गर्नुभयो। त्यस अर्थमा तपाईँहरूले सम्मान गर्नुभयो, धन्यवादको पात्र हुनुहुन्छ। पलेसाजीले अन्तर्राष्ट्रिय प्यारा ओलम्पिकमा जुन प्रकारको सफलता प्राप्त गर्नुभयो, नेपालीहरू पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सफल हुन सक्दछन् भन्ने एउटा सन्देश दिनुभएको छ। प्रेरणाको स्रोत हुनुहुन्छ, तपाईँहरूले सम्मान गर्नुभयो, त्यसका लागि युवा सङ्घ धन्यवादको पात्र छ। अस्गर अलीजी नेपालको मुस्लिम समुदायको एउटा युवा, नेपालको आइटीको क्षेत्रमा उहाँले जुन प्रकारको भूमिका खेल्नुभयो, जुन सामर्थ्य प्रकट गर्नुभयो, एउटा असाधारण भूमिका र सामर्थ्य उहाँले आइटीको क्षेत्रमा जसरी प्रकट गर्नुभएको छ, नेपाललाई डिजिटल युगतर्फ लैजाने कुरामा जसरी नेपाल सरकारलाई निस्वार्थ रूपमा सहयोग गर्नुभएको छ, त्यो व्यक्तिलाई तपाईँहरूले सम्मान गरिकन अब नेपाल डिजिटल युगमा प्रवेश गर्नुपर्दछ। युवाहरूको साथी हो डिजिटल युग भन्ने मान्यताको सन्देश तपाईँहरूले दिने प्रयत्न गर्नुभएको छ। म तपाईँहरू सबैलाई यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु र भन्न चाहन्छु अबको युवा स्वाभाविक रूपमा ज्ञानले मात्रै अब काम चल्नेवाला छैन। ज्ञानसँग सिपलाई जोडौँ, सिपसँग इलम र उद्योगलाई जोडौँ। राष्ट्र निर्माणको यात्रामा अब हामी जोडिनु पर्दछ। त्यसका लागि स्वाभाविक रूपमा अबको युवा प्रविधि मैत्री युवा, आधुनिक यन्त्र उपकरणको प्रयोग गर्न सक्ने सामर्थ्य बोकेको युवा, अबको युवा कुशल व्यवस्थापक युवा, आफै उद्यम गर्न सक्ने, आफै व्यवस्थापन गर्न सक्ने, आफै व्यवसायी बन्न सक्ने, आफै रोजगारी सिर्जना गर्न सक्ने। रोजगारदाता भनेको राज्य मात्रै हो भन्ने मानसिकताबाट अब हामी बाहिर निक्लनु पर्दछ। रोजगारदाता भनेको अब हामी आफै युवाहरू रोजगारदाता बन्ने हो भन्ने एउटा सङ्कल्प र अठोट गर्नुपर्दछ। नेपालमा रोजगारी सिर्जना गर्ने काम हामी युवाहरूले आफ्नै इलमका माध्यमबाट, आफ्नै व्यवसायका माध्यमबाट, आफ्नै कर्मका माध्यमबाट गर्दछौँ भन्ने कुराको सन्देश दिन सुरु गर्नुपर्दछ। एउटा समय थियो बाबुबाजेको पुँजी हुनेहरूले मात्रै काम गर्न सक्दछन् भन्ने समय, अब त्यो समय सकिएको छ। जोसँग क्षमता छ उसले आफ्नै जीवनमा प्रगति गर्न सक्दछ। आजको युग क्षमता भएकाहरूको युग हो। अब हामीले आफूलाई क्षमतावान युवामा बदल्ने सङ्कल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ। युवा सङ्घ नेपालले त्यसको नेतृत्व गर्नुपर्दछ। यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।